यो भूमे नाच विशेष गरी मगर समुदायहरूमा नाचिने गरिन्छ। सबैजना नचारुहरू एउटै लाइनमा एउटै खाले पोसाक लगाएर नाचिने गरिन्छ। विशेष गरी महिला नचारुहरूको एउटा लाइन र पुरुष नचारुहरूको अर्को लाइन हुन्छ भने बाजा बजाउनेहरू सबैभन्दा अगाडि हुन्छन्। अगुवा नचारुको इसारा अनुसार सबैजना एकै तालमा नाच्ने गर्दछन्। यो भूमे नाचको बारेमा यस्तो भन्नुहुन्छ मौलिक कला संस्कृतिका अभियन्ता तिलक रोकामगर। यहाँहरू सबैलाई नमस्कार। आज चाहिँ असारको 2 गते एकदमै यो महरको रङ्गशालामा चाहिँ एकदमै यो हर्षोल्लासका साथ यो भूमे महोत्सव चलिरहेको छ। यहाँनिर हेरिराख्नु भएको छ यो भूमे पर्व, यो भूमे नाच, यो धर्मशालाको भूमे साथ धर्मशालाको नाच छ। यो भूमे नाच असाध्यै यो मगर बाहुल्यता रहेको समुदायको चाहिँ असाध्यै प्रख्यात नाच हो। त्यसैले यो महान नाचमा चाहिँ सबै सरिक हुनुभएको छ। यहाँ सम्पूर्ण यो भूमेवासीहरू चाहिँ सबै यहाँ चाहिँ उपस्थित हुनुभएको छ। हेर्नुहुन्छ यहाँ यस्तो पानी परिरहेको छ, यही पानीमा पनि उहाँहरूको सहभागिता असम्म हटेको छैन। त्यसैले हामी यो आफ्नो महान संस्कृति भूमे पर्वलाई चाहिँ हामी हर्षोल्लासका साथ मनाइरहेका छौँ। यो हिजो भर्खरै कसैले चाहिँ जेठको मसान्त पुटिन् र कसैले असारको 1 गते पुटिन् भूमि देवतालाई पूजा गरी अब चाहिँ आफ्ना कोही मनोकाङ्क्षा पुरा गर्नका लागि फुल टिपेर लिएर आफ्ना इष्टमित्र गाउँका बुढाबुढीलाई आदान प्रदान गरेर फुल दिएर चाहिँ फुलका गुच्छा लगाएर शुभकामना आदान प्रदान गर्दै र भूमि देवतालाई चाहिँ बलि चढाउँदै यहाँको चाहिँ कुनै पनि बाढी पहिरो नबनाइदिउन् भनेर चाहिँ भूमि देवतालाई पूजा गर्दै विधिवत रूपमा चाहिँ 2 गतेको दिनदेखि चाहिँ प्रत्येक गाउँहरूमा यो भूमे नाच चाहिँ नाचिएको हुन्छ। र यसपटक यो प्रत्येक महोत्सव प्रत्येक वर्ष महोत्सव लाग्ने भएको हुनाले यसपटक चाहिँ यो भूमे महोत्सव चाहिँ महरमा लागिरहेको छ। यो भूमेको इतिहास चाहिँ एकदमै लामो छ। सानो चाहिँ भूमेको इतिहासको बारेमा भन्न गइरहेको छु। यो भूमि भनेको भूमि अर्थात् जमिन, यो जमिनमा बस्ने जे जति मानव जातिहरू छ यो मानव जातिहरूलाई चाहिँ कुनै पनि क्षति नहोस्, अर्थात् मानव जातिले कमाउने चाहिँ जुन यो जग्गा जमिनहरू छ घरहरू छ ती घर जग्गाहरूलाई चाहिँ कुनै क्षति नहोस्, कुनै पनि दुःख दामी र रुगामुगाले चाहिँ अनिष्ट नहोस् भनेर चाहिँ यो भूमि पर्व चाहिँ पूजा गरेर चाहिँ हर्षोल्लासका साथ मनाउने चलन चाहिँ छ।